जय मसीह सबलाई म फेरि पनि तपाईहरुको माझमा केही परमेश्वरको उत्साहको वचनहरु लिएर आएको छु आज म तपाईलाई यो कुरामा भन्न चाहन्छु कि कसरी हामी यो संसारमा विजय प्राप्त गर्ने हो किनकि जब तपाई मत्ती रेती सुसमाचार उसको 7 अध्याय उसको 24 25 26 र 27 पढ्नु हुन्छ तपाईले पाउनु हुन्छ कि यो जे होरी बतास यो आधी तूफान दुईटै घरमा आयो बाइबलले भन्छ जसले परमेश्वरको वचनलाई सुन्छ र त्यसलाई पालन गर्छ त्यो चाहिँ आफ्नो घर चाहिँ चट्टानमा बनाएको छ र जो परमेश्वरको वचनलाई सुन्छ र त्यसलाई पालन गर्दैन त्यो चाहिँ आफ्नो घरलाई चाहिँ त्यो बालुवामा बनाएको छ लेकिन परमेश्वरको वचन जब हामी यसमा पढ्छौं हामी के पाउँछौं कि आधी तूफान र होरी बतास से दुईटै घरमा आयो र जुन चाहिँ घर चाहिँ चट्टानमा बनाएको थियो बाइबलले भन्छ त्यो चाहिँ स्थिर भयो र जुन चाहिँ घर चाहिँ बलुवामा बनाएको थियो त्यो चाहिँ के हुन्छ नाश हुन्छ म भन्नु के चाहन्छु भने यदि तपाई विश्वासमा मजबूत छ भने पनि समस्या तपाईको जीवनमा पनि आउँछ जो विश्वासमा कमजोर छ भने त्यसमा पनि त्यसको जीवनमा पनि समस्या आउँछ म भन्नु के चाहन्छु भने चाहिँ आधी तूफान समस्या मुसीबत तपाई र मेरो जीवनमा दुई जनाको जीवनमै आउँछ जो विश्वासमा मजबूत छ वहाको जीवनमा पनि आउँछ र जो विश्वासमा कमजोर छ त्यसको जीवनमा पनि आउँछ किनकि यो जो सिद्धान्त छ प्रभु ख्रीष्टले जब आफ्नो चेलाहरूलाई र मानिसहरूलाई भन्यो उहाँले यही कुरा भन्नुभयो यो आधी तूफान चाहिँ दुईटै घरमा आयो लेकिन त्यही मान्छे स्थिर बस्यो जो चाहिँ आफ्नो घर चाहिँ चट्टानमा बनाएको थियो जसले परमेश्वरको वचनलाई सुन्यो र परमेश्वरको वचनको अनुसारमा आज्ञालाई पालन गर्यो त्यसको जीवनमा आशिष आयो किनकि त्यो चाहिँ स्थिर बस्यो लेकिन जो मानिस परमेश्वरको वचनलाई सुन्यो उसलाई पालन गरेन उसको घर चाहिँ के भयो भत्कियो नाश भयो आज पनि यो संसारमा धेरै मानिसहरू छ जो परमेश्वरको वचनलाई सुन्छ र त्यसको अनुसारमा काम गर्दैन त्यसलाई पालन गर्दैन र तिनीहरुको जीवनमा समस्या आउँछ त आज म तपाईको लाई के भन्न चाहन्छु भन्नु चाहिँ कि कसरी चाहिँ हामी यो संसारको माथि विजय प्राप्त गर्छौं किनकि आधी तूफान समस्या कमी घटी रोग बिमार हर एक मानिसको जीवनमा आउँछ जो विश्वासमा डरो छ उसकोमा पनि आउँछ जो विश्वासमा कमजोर छ उसकोमै आउँछ लेकिन त्यही मान्छे स्थिर बस्छ जो चाहिँ आफ्नो घर चाहिँ चट्टानमा बनाउनु भएको छ प्रभु ख्रीष्टमा बनाउनु भएको छ अनि म तपाईलाई यही कुरा म भन्न चाहन्छु आजको दिनमा कि कसरी चाहिँ हामी यो संसारमाथि विजय प्राप्त गर्छौं पहिला कुरा म तपाईलाई भन्न चाहन्छु कि विश्वासको द्वारा हामी चाहिँ यो संसारमा विजय प्राप्त गर्न सक्छौ बाइ फेथ वी कैन ओभरकम द वर्ल्ड जब हामी पहिला योहन्ना उसको 5 को 4 पदला जब हामी पढ्छौ परमेश्वरको वचनले के भनेको छ प्रभु परमेश्वरको वचनले भन्छ हामी हाम्रो विश्वासको द्वारा यो संसारलाई हामी विजय प्राप्त गर्छौ त्यो चाहिँ हाम्रो विश्वास हो तपाई जब उसलाई त्यो वचनलाई पढ्नु हुन्छ तपाईले पाउनु हुन्छ किनकि यो संसारमा धेरै दुःख तकलीफ कष्ट मुसीबत हाम्रो जीवनमा एक गरेर एक आइबस्छ लेकिन अगर हाम्रोमा विश्वास छ भने परमेश्वरको वचनले त्यही कुरा भन्नु भएको छ हामी यो संसारमा चाहिँ विजय प्राप्त गर्छौ हाम्रो विश्वासको द्वारा तपाई पढ्नुहोस् त्यो वचनलाई किनकि विश्वास हाम्रोमा छ भने हामी यो संसारमा विजय प्राप्त गर्न सक्छौ परमेश्वरको वचनले भन्नु भएको छ मर्कुस रेती सुसमाचार उसको 11 को 22 र 23 पदमा 22 पदले भन्छ प्रभु ख्रीष्टमा विश्वास राख्नु अनि म तिमीहरूलाई साँचो साँचो भन्नेछु यदि तिमीहरू यो पहाडलाई भन्यो भने यहाँबाट उख्रेर समुद्रमा गएर पढ र म हृदयमा शंका नगरिकन जे हामीले बोलेको छौ त्यसलाई विश्वास गरे भने त्यो हाम्रो निम्ति हुन्छ अनि परमेश्वरको वचनले के भन्नु भएको छ यो पहाडलाई हटाउनुको पहिला 22 पदले के भन्छ परम प्रभुमा विश्वास राख आज हाम्रो विश्वास छ भने हामी यो संसारमा विजय प्राप्त गर्न सक्छौ मर्कुस उसको 9 को 23 ले भन्छ विश्वास गर्ने मानिसको लागि सबै कुरा सम्भव छ त यो संसारमा संसार जब म भन्छु समस्या दुःख तकलीफ कष्ट
यसको माथि तपाई विजय प्राप्त गर्न चाहनुहुन्छ भने तपाईलाई आफ्नो विश्वासको दरकार छ। दोस्रो कुरा म भन्न चाहन्छु, स्पीक द वर्ड अफ गॉड, परमेश्वरको वचनलाई बोलेर हामी यो संसारमाथि विजय प्राप्त गर्न सक्छौ, किनकि नीति वचन हितोपदेश उसको 18 को 21 पदले के भनेको छ, हाम्रो जिब्रोमा चाहिँ जीवन र मृत्यु दुईटै छ र जसले त्यसलाई काममा लिएर आउनु जान्दछ त्यसले त्यसको फललाई लाभलाई भोग्नेछ। म यही कुरा म भन्न चाहन्छु, समस्या आउस, दुःख आउस, तकलीफ आउस, कष्ट आउस, परमेश्वरको वचनलाई बोल्नुहोस्। परमेश्वरको वचनलाई बोलेर हामी यो संसारमाथि चाहिँ विजय प्राप्त गर्न सक्छौँ। संसारले शैतानले हाम्रो जीवनमा समस्याहरू लिएर आउँछ अनि समस्यालाई हेरेर जब हामी समस्यालाई बोल्छौँ हाम्रो समस्याको समाधान हुँदैन, लेकिन समस्यालाई हेरेर पनि जब हामी परमेश्वरको वचनलाई बोल्छौँ परमेश्वरको वचनमा शक्ति छ त्यो समस्यामाथि विजय प्राप्त गर्नुको लागि। त्यही कारण कुनै पनि परिस्थिति किन नहोस् समस्या दुईटै घरमा आउँछ, विश्वासी जो विश्वासमा डरो छ जो विश्वासमा कमजोर छ समस्या आउँछ, लेकिन जब हामी परमेश्वरको वचनलाई बोल्छौँ हामी त्यो समस्यामाथि विजय प्राप्त गर्छौँ। त्यही कारण परमेश्वरको वचनलाई सधैँ नै बोलिराख्नुहोस्, परमेश्वरको वचनमा चाहिँ शक्ति छ। र तिस्रो कुरा म भन्न चाहन्छु, कसरी चाहिँ हामी यो संसारमाथि विजय प्राप्त गर्छौँ त्यो चाहिँ हो परमेश्वरको वचनलाई प्रथम स्थान दिएर। धेरैचोटि हामी विश्वासीले परमेश्वरको वचनलाई पढ्छौँ, हामी लाइटली लिन्छौँ, साधारण लिन्छौँ, लेकिन परमेश्वरको वचनमा शक्ति छ। हाम्रो जीवनमा चाहिँ परमेश्वरको वचनलाई प्रथम स्थान दिनुपर्छ, किनकि परमेश्वरको वचनले के भनेको छ, आदिमा वचन थियो, वचन परमेश्वरको साथमा थियो र वचन चाहिँ परमेश्वर थियो, यहोना 1:1। अनि वचन नै परमेश्वर हो, वचनलाई प्रथम स्थान दिनुको मतलब नै परमेश्वरलाई प्रथम स्थान दिनु हो। अनि जब हामी परमेश्वरको वचनलाई हाम्रो जीवनमा प्रथम स्थान दिन्छौँ हाम्रो जीवनमा परमेश्वरले हामीलाई आशिष दिन्छ र त्यो वचनले र परमेश्वरले हामीलाई यो संसारमाथि विजय प्राप्त गर्नुमा सहायता गर्छ। मलाई थाहा छैन तपाईँको समस्या के हो र म जान्नु पनि चाहदिनँ, लेकिन म तपाईँलाई यही कुरा म भन्न चाहन्छु कि यदि तपाईँ परमेश्वरलाई प्रथम स्थान दिए भने तपाईँ आफ्नो जीवनमा विजयलाई प्राप्त गर्न सक्नुहुन्छ। अनि म तपाईँलाई यही कुरा म भन्न चाहन्छु कि परमेश्वरको वचनलाई प्रथम स्थान दिनुहोस्, तब तपाईँ संसारमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। र चौथा कुरा म भन्न चाहन्छु त्यो चाहिँ हो परमेश्वरको आत्माले भर्नु, फिल योर सेल विथ द होली घोस्ट। धेरै मानिस छ जो परमेश्वरको आत्मालाई प्रथम स्थान दिनु चाहदैन, परमेश्वरको आत्मामा भर्नु चाहदैन। उनीहरू सोच्छ पवित्र आत्मा चाहिँ यो समयको लागि होइन, पवित्र आत्मामा भर्नु, धेरै मान्छेले यो पवित्र आत्माको शक्तिमा भर्नुको मतलब धेरै मान्छेले यो सोच्छ कि हामी त पवित्र आत्मामा भरेको छौँ, यसमा शक छैन, किनकि परमेश्वरको वचनले के भन्नुभएको छ, कसैले पनि बिना पवित्र आत्माको यो भन्नु सक्दैन कि यीशु चाहिँ प्रभु हो। लेकिन पवित्र आत्मामा भर्नु र पवित्र आत्माको शक्तिमा बप्तिस्मा लिनु चाहिँ अन्तर हो, त्यो चाहिँ एउटा मात्रै मोहर हो कि हामीले पवित्र आत्माको एउटा मोहर एउटा जस्ट छाप हाम्रो जीवनमा आएको छ र हामी यो भन्दैछौँ कि यीशु नै प्रभु हो, लेकिन त्यो र पवित्र आत्मामा भर्नुमा चाहिँ अन्तर हो। हामीले पवित्र आत्मामा भर्नुपर्छ, पवित्र आत्माको शक्तिमा भर्नुपर्छ। जब तपाईँ चेलाहरूको कहानी तपाईँले हेर्नुहुन्छ लुका र त्यो सुसमाचार 22 अध्याय जब तपाईँले पढ्नुहुन्छ पत्रसको बारेमा त्यहाँ भनेको छ, र पत्रस चाहिँ प्रभु ख्रिस्टको साथ साथमा थियो, उहाँ प्रभु ख्रिस्ट के गर्नुहुन्थ्यो उहाँलाई थाहा थियो, उहाँले हेर्थ्यो आफ्नो आँखामा, र धेरैचोटि पत्रस प्रभुको साथमा एक्लै पनि 2-3 जना चेला प्रभुको साथमा हुनुभयो, उहाँ चाहिँ प्रभुको साथमा एकदम नजिकको थियो। जब प्रभु ख्रिस्टले भन्नुभयो अब मलाई जानुपर्छ, अब मलाई यो कामलाई पुरा गर्नुपर्छ जसको लागि म यहाँ आएको छु, त्यो समयमा पनि पत्रस नै थियो जसले यो कुरा भन्यो कि प्रभु म यदि मृत्यु पनि तपाईँको जीवनमा आए पनि म अगाडि उभिदिन्छु भनेर भन्नुभयो। लेकिन जब लुका उसको 22 अध्यायमा जब समस्या
प्रभु यीशुको जीवनमा पनि आयो जब प्रभु ख्रीष्टलाई उनीहरूले चेला र सोल्जरहरूले लिएर गयो त्यो समयमा पत्रसलाई एउटा सानो नानी काम गर्ने नानीले भने यो पनि प्रभु ख्रीष्टको साथमा थियो जब भन्यो उसले के भन्यो म उलाई चिन्दिन समस्या आउँदा पत्रसले पनि के गर्नुभयो प्रभु ख्रीष्टलाई त्यो जग्गामा तीन चोटी इन्कार गर्नुभयो किन किनकि उहाँ परमेश्वरको आत्माको त्यो शक्तिले भरेको थिएन उसकोमा उसले पनि प्रभुलाई ग्रहण गरेको थियो किनकि त्यो चाहिँ पवित्र आत्माको मोहर थियो लेकिन शक्ति चाहिँ थिएन लेकिन जब त्यही पत्रस प्रेरितको काममा जब हामी हेर्छौँ दुई अध्यायमा जब पवित्र आत्माले भर्छ पवित्र आत्माको शक्तिले भर्यो त्यही पत्रस त्यही ठाउँमा पुगेर त्यही मानिसहरूलाई आँखामा आँखा मिलाएर के भन्नुभयो पश्चाताप गर र प्रभु ख्रीष्टलाई विश्वास गर हेर्नुहोस् शक्ति संसारमाथि विजय प्राप्त गर्यो उसले समस्या आउँदा उसले अहङ्कार गर्यो लेकिन जब पवित्र आत्माले भर्यो बाइबलले भन्छ उसकोमा एक प्रकारको शक्ति आयो किनकि बाइबलले भन्छ प्रेरित 1:8 जब पवित्र आत्मा हामीमा आउँछौँ हामी शक्ति पाउँछौँ र हामी चाहिँ प्रभु ख्रीष्टको गवाही जेरुसलेम जुदा सामारी अनि संसारभरि हुन्छौँ त्यही कारण यदि तपाईँ संसारमाथि विजय प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ पवित्र आत्माले भर्नुपर्छ तपाईँलाई थाहा छ पवित्र आत्माको बिना यो क्रिस्टियनिटी जे हो यो चाहिँ एउटा रिलिजन मात्रै हो लेकिन जब हामी पवित्र आत्मा हाम्रो जीवनमा आउँछ हामी शक्तिलाई पाउँछौँ र त्यसले चाहिँ हामीलाई परमेश्वरको वचनलाई बुझ्नुमा सहायता गर्छ त्यही कारण म तपाईँलाई यही कुरा म भन्न चाहन्छु पवित्र आत्माको शक्तिले भर्नुहोस् किनकि समस्या दुइटै घरमा आयो जसले परमेश्वरको वचनलाई सुनेर त्यसलाई पालन गर्यो उसले आफ्नो घर चाहिँ चट्टानमा बनायो बाइबलले भन्छ र त्यो चट्टानमा पनि के आयो हुरी बतास आयो लेकिन चट्टानमा हुनुको कारणमा चाहिँ त्यो ढल्केन लेकिन जो मानिसहरू परमेश्वरको वचनलाई सुने मात्रै तिनीहरू चाहिँ आफ्नो घर चाहिँ बलुवामा बनायो र त्यो हुरी बतास आउँदाखेरि बाइबलले भन्छ त्यो घर भत्कियो आज म तपाईँलाई यही कुरा भन्नु भनेर उत्साह गर्न चाहन्छु यो चारवटा कुरा म तपाईँलाई भन्नु भनेर उत्साह गर्न चाहन्छु यो चारवटा कुराले चाहिँ तपाईँलाई यो संसारमा विजय प्राप्त गर्नुमा सहायता गर्छ त्यहाँ अझै पनि कुरा होला मानिसहरू धेरै कुराहरू भन्छ लेकिन मैले चाहिँ मेरो जीवनमा यो चारवटा कुरा मैले पाएँ अनि यो चारवटा कुराले चाहिँ मलाई पनि यो संसारमा विजय प्राप्त गर्नुमा सहायता गर्यो र म यही कुरा तपाईँहरूलाई पनि बाँड्न चाहन्छु ताकि तपाईँहरू पनि यो संसारमा चाहिँ विजय प्राप्त गर्नु सकोस् अनि म यही भनेर तपाईँलाई उत्साह गर्दा म त्यो हरेक मानिसहरूको लागि प्रार्थना गर्न चाहन्छु जो चाहिँ समस्यामा छ म प्रार्थना गर्छु प्रभु हरेकलाई सहायता गर्नुहोस् कि त उनीहरू प्रभु तपाईँको वचनलाई मात्रै सुनेर होइन लेकिन त्यसलाई पालन गर्न सकोस् र उनीहरूलाई सहायता गर्नुहोस् प्रभु ताकि उनीहरू यो संसारमा प्रभु विजय प्राप्त गर्न सकोस् किनकि संसारलाई प्रभु तपाईँले जितिसक्नु भएको छ तपाईँको वचनले भन्नुभएको छ प्रभु यो संसारमा तिमीहरूलाई क्लेश छ लेकिन ढाडस बाँधा मैले यो संसारलाई विजय प्राप्त गरेको छु हर एकलाई बुझ्नुमा शक्ति दिनुहोस् कि तपाईँ हामीलाई यो संसारमा विजय दिनुभएको छ र म तपाईँको आशिष प्रत्येकको जीवनमा घोषणा गर्दै सारा आदर महिमा भक्ति तपाईँलाई चढाउँदै प्रार्थना र बिन्ती माग्छौँ हाम्रो मुक्तिदाता प्रभु ख्रीष्टको नाममा आमेन।